नमस्कार। यस भिडियोमा हामी इन्टर्नल डिभिजनको जुन फर्मुला हुन्छ त्यसलाई भेक्टर फर्ममा लेखेर प्रुभ गर्नेछौँ। सो हामी हेरौँ कि सबभन्दा पहिला इन्टर्नल डिभिजन भनेर हामी के बुझ्छौँ। ओके, मानौँ हामीसँग एउटा पोइन्ट छ ए र कहीँ एउटा फेरि ओरिजिन छ हाम्रो। सो ओ ए सम्मको जुन भेक्टर छ हाम्रो त्यो भयो लाइक यहाँ ओ भनौँ ए को पोजिसन भेक्टर र यसलाई मानौँ हामी ए ले डिनोट गर्यौँ भने अर्को कुनै पोइन्ट छ हाम्रो बी भने ओ देखि लिएर बी सम्मको जुन भेक्टर छ हाम्रो बाङ्गो भेक्टर भयो अलि हामी स्ट्रेट बनाउने प्रयास गरौँ। ओके, सो यस्तो भेक्टर जुन छ यसलाई हामी बी भेक्टर भनौँ। ओके, यसको पोजिसन भेक्टर भयो। अब हामी यी दुवैलाई कनेक्ट गरौँ, लाइक एबीलाई कनेक्ट गरौँ हामी। सो कनेक्ट हामी ग्रिनले गरौँ। सो यसरी एबी कनेक्टेड छन्। ओके, गुड। र एबीमा यस्तो कुनै एउटा पोइन्ट छ पी, यो पोइन्ट कहीँ एउटा छ, यो पी पोइन्ट छ। यो पी पोइन्टले के गरेको छ भने हामी त्यो कुरा यहाँ हेर्नेछौँ। सबभन्दा पहिला हामी ओपीलाई कनेक्ट गरौँ र ओदेखि पीसम्मको जुन भेक्टर छ त्यसलाई हामी लाइक यहाँ पी भेक्टर पनि भन्नु हुन्थ्यो। सो पी भेक्टर इज इक्वल टु दिस, तर ओपी भेक्टर नै भनौँ ल, ठिकै छ। सो यो ओपीले के गरेको छ कि एबीलाई इन्टर्नली m:n को रेसियोमा डिभाइड गरेको छ। सो एबीलाई m:n को रेसियोमा डिभाइड गर्नुको मिनिङ भयो कि यहाँ जुन एपी छ यसको लेन्थ यदि m छ भने बीपी को लेन्थ n छ। यो फेरि रेसियो फर्ममा छ, एक्ज्याक्टली mn हुन जरुरी छैन, mn को केही मल्टिपल पनि हुन सक्छ। सो यहाँ म भन्न चाहिरहेको छु कि यहाँ एपी डिभाइडेड बाई पीबी इज इक्वल टु m/n हुन्छ त्यो। ओके, सो हामी लेख्न पनि सक्छौँ कि n टाइम्स एपी इज इक्वल टु m टाइम्स पीबी। यहाँ मात्रै मैले क्रस प्रोडक्ट गरिसकेको छु, त्यसरी म क्रस प्रोडक्ट गरेर लेख्न सक्छु। अब हामी हेरौँ कि एपी र पीबी सेम डाइरेक्सनमा छन्। ओके, यदि एबी कुनै भेक्टर छ भने यी दुवै सेम डाइरेक्सनमा छन्। सो हामी लेख्न सक्छौँ और n टाइम्स एपी भेक्टर इज इक्वल टु m टाइम्स पीबी भेक्टर। ओके, गुड। अब हामी एपी भेक्टरलाई यसको पोजिसन भेक्टरको फर्ममा लेखौँ। सो मानौ पी को पोजिसन भेक्टर ओपी पोजिसन भेक्टर छ वा सिम्पली ओपी छ भने यसलाई हामी लेख्न सक्छौँ कि दिस इज इक्वल टु वा और n टाइम्स एपीलाई लेख्न सक्छौँ हामी ओपी माइनस ओए। यस अघिको पढेको जुन थ्योरम थियो त्योमा भने धेरै इम्पोर्टेन्ट हुनेछ, हामी यहाँ भर्खर यसलाई युज गर्यौँ अब। एन्ड दिस इज इक्वल टु m टाइम्स पीबी जुन भेक्टर छ। सो पीबी भेक्टर इज इक्वल टु ओबी माइनस ओए भेक्टर। ओके, गुड। आई मिन ओए होइन, ओपी भेक्टर एक्चुअली। सो हामी यसलाई ओपी गरौँ, ओपी भेक्टर। ओके, गुड। अब हामी दुवैतिर हेरौँ कि ओपी ओपी दुवै साइड छ। सो हामी सिम्प्लिफाई गरेर यसलाई कमन लिएर केही गर्न सक्छौँ होला। सो अब हामी ओए र ओबीलाई यसको जुन सर्ट फर्म्सहरू छन् त्यसमा लेखौँ। सबभन्दा पहिला मल्टिप्लाई गरे पनि हुन्छ, मल्टिप्लाई पहिला गरौँ र त्यसपछि लेखौँ। सो ओपी माइनस ए भेक्टर लेख्न सकिन्छ किनभने ओए को पोजिसन भेक्टर ए भेक्टर छ भने m टाइम्स ओबी र ओबी को मिनिङ छ वा डेफिनेसन छ बी भेक्टर माइनस ओपी भेक्टर। यसलाई मल्टिप्लाई पनि गर्दैछौँ एकैचोटिमा हामी। सो m टाइम्स बी भेक्टर माइनस यहाँ लेखौँ अब m टाइम्स, यहाँ पनि हामी n टाइम्स छुट्यो सो यहाँ पनि n लेखौँ। सो m टाइम्स ओपी भेक्टर। ओके, दुवै साइड हाम्रो ओपी ओपी छ। सो हामी दुवै साइड m ओपी एड गरौँ। सो हामी लेख्न सक्छौँ और n ओपी भेक्टर प्लस m ओपी भेक्टर र n ए भेक्टर सब्ट्र्याक्ट गरौँ। आई मिन n ए भेक्टर पनि एड गरौँ। सो दिस इज इक्वल टु m बी भेक्टर प्लस n ए भेक्टर। ओके, सो हाम्रो लेफ्ट ह्यान्ड साइडमा हेरौँ के बच्यो अब। और लेफ्ट ह्यान्ड साइडमा हाम्रो ओपी कमन छ भने के छ यहाँ आएको n प्लस m वा m प्लस n भने यतातिर हाम्रो केही पनि छैन, जे छ त्यो लेखिराखौँ प्लस n ए भेक्टर। इट मिन्स और ओपी भेक्टर इज इक्वल टु mb भेक्टर, आई मिन m टाइम्स b भेक्टर प्लस n टाइम्स a भेक्टर डिभाइडेड बाई m प्लस n। सो एक्चुअली यही प्रुभ गर्नुपर्ने थियो। सो यो छ हाम्रो इन्टर्नल डिभिजनको फर्मुला। यहाँ यो फर्मुला याद गर्न जरुरी छ, यो याद गर्नु पनि पर्ने हामीलाई, तर यहाँ बुझौँ कि यहाँ भइ के रहेछ। यहाँ इन्टर्नल डिभिजनको मिनिङ हुन्छ
इन्टर्नल डिभिजनको मिनिङ हुन्छ कि यहाँ जुन पी पोइन्ट छ त्यसले इन्टर्नली जुन एपी छ यसलाई एम र एनको रेसियोमा बाँडेको हुन्छ वा टुक्रा गरेको हुन्छ। त्यसकारण हामी यसलाई यसरी गरेर लेख्न सक्छौँ। ओके, यो बुझ्न जरुरी छ। यहाँ जुन मेन स्टेटमेन्ट थियो त्यो धेरै इम्पोर्टेन्ट थियो, यो बुझौँ। त्यसपछि अगाडिको बिचको स्टेप केही नबुझे पनि हुन्छ, एक्चुअली नबुझ्यो होइन, नयाद गरे पनि हुन्छ, म त्यो भन्न चाहेँ। सो यो नयाद गरे पनि हुन्छ, लाइक यो यति इम्पोर्टेन्ट छैन। कन्क्लुजन हामी याद गरौँ र यो कन्क्लुजन कसरी आयो त्यो प्रोसेस हामी याद गरौँ, त्यो स्टेप याद गरौँ। एक्चुअली त्यो मेन यहाँ कन्क्लुजन के थियो, हाम्रो यो फर्स्ट लाइन र लास्ट लाइन, त्यो दुवै याद हुनु पर्यो हामीलाई इन्टर्नल डिभिजन फर्मुलामा। अब हामी नेक्स्ट भिडियोमा थ्योरम 3 जसलाई हामी मिड पोइन्ट फर्मुला भनौँ, र एक्चुअली मिड पोइन्ट फर्मुला हामी यहाँ इन्टर्नल डिभिजन जुन फर्मुला छ त्यसबाट नै प्रुभ गर्छौँ। सो हामी थ्योरम 3 मा जाउँ अब।